सायद तिमीले बुझेनौ होला माया अनि भरोसाको अर्थ। माया सबैलाई गर्न सकिन्छ, तर भरोसा निश्चित व्यक्तिको मात्र। शब्द आफैमा अर्थपूर्ण हुन्छ, तर खोजेर लेखिने शब्दमा भन्दा भोगेर लेखिने शब्दले मन धेरै छुने गर्छ। मिठो बोली त्यो जादु हो जुन राक्षस जस्तो व्यवहार गर्नेलाई पनि साम्य बनाइदिन्छ। कसैलाई त्यति धेरै भाव पनि नदिनुस् कि उसको नजरमा तपाईको कुनै भाव नहोस्। उनी जिन्दगीको त्यो कमी थियो जुन जिन्दगी भरि रहिरहनेछ। जो मानिसलाई देवता देख्छ त्यो मानिस स्वयं देवता हुन्छ। मैले भगवानसँग बाइक मागे, तर मलाई थाहा भयो भगवानले सोझै दिँदैनन्। यसर्थ मैले एउटा बाइक चोरेर भगवानसँग क्षमा मागे। जीवन सङ्घर्ष हो भन्दैमा बिना लक्ष्यको श्रम गरेर सफलता प्राप्ति कहिल्यै पनि हुँदैन। पहाड चढ्ने सपना मात्र देखेर हुँदैन, घर अगाडिको तगारो नाग्ने हिम्मत पनि हुनुपर्छ। जीवन एक फूल हो र प्रेमको त्यसको सुवास हो। तिमी जो बन्न चाहन्छौ सो बन्नका लागि साहस चाहिन्छ। अब कुनै नक्सा उतार्नु छैन यो मुटुमा। जब तिम्रो तस्बिर बनाइसके तब मैले कलम नै तोडिदिएँ। भन्छन् प्रेममा त्याग हुनुपर्छ। कुनै कुनै परिस्थितिमा प्रेमलाई नै पनि त्याग्नु पर्ने हुँदो रहेछ। ज्ञान नै शक्ति हो। मूर्ख मित्रभन्दा विद्वान शत्रु नै जाति हुन्छ। मनमा यति पीडा छ कि कहिलेकाहीँ त लाग्छ कोही सुनिदिने मान्छे भए हुन्थ्यो, तर विडम्बना कोही छैन र त मै लुकाएर राख्नुपर्छ। मेरो जीवनको उद्देश्य मात्र जिउनु होइन, केही लगाव, केही बाध्यता, केही रमाइलो र केही तरिकाका साथ जीवनमा अघि बढ्नु पनि हो। मेरो लागि सांसारिक सम्मान र गौरव कहिल्यै पनि विज्ञानको क्षेत्रमा प्रगति भन्दा ठुलो होइन। जीवन एउटा गतिशील छाया मात्र हो। जो व्यक्तिमा आफ्नो अगाडि भएको मौकालाई चिन्न सक्ने शक्ति हुँदैन, उसलाई मौकाले बारम्बार ढकढकाए पनि त्यसलाई ऊ हल्ला सम्झन्छ। साँचो मित्रले सधैँ तिमीलाई अघि बढ्न मद्दत गरिरहन्छ। चाहे जति वर्ष बाँच, तर याद राख जीवनको पहिला 20 वर्ष भन्दा बहुमूल्य हुन्छ। जीवन आखिर धान्ने प्रक्रिया रहेछ। जसले यसरी सक्छ त्यसै गरी धान्छ। प्राणीको लागि चिन्ता नै प्रमुख समस्या हो। त्रुटि कलामा हुँदैन, बरु कलाकारमा हुन्छ। कामलाई नै भगवान सम्झेर पूजा सम्मान गर्ने संसारका देशहरू कहाँबाट कहाँ पुगिसके। पैसालाई लक्ष्मी मानेर पूजा गर्ने हामी जहाँको त्यही छौँ। मन त एक बहाना हो। अक्सर मान्छेहरू स्वार्थ नमिलेसी छुटिने गर्छन्। कल्पनाले नै संसारमाथि साहस गर्दछ। मूर्खको हृदय मुखमा हुन्छ, तर बुद्धिमानीको मुख हृदयमा हुन्छ। दिनमा एक न एक पटक आफूसँग कुरा गर्नु, अन्यथा तिमीले संसारकै सबैभन्दा उत्कृष्ट व्यक्तिसँग कुरा गर्ने अवसर गुमाउनेछौ। पवित्रता, धैर्यता र हृदयताले हाम्रो सम्पूर्ण कठिनाइलाई पर राख्दछ। एउटा विचार ल्याऊ,
त्यो विचारलाई नै जिन्दगी बनाऊ, यसैको बारेमा सोच, यसैको सपना देख। यही विचारमा बाँच, तिम्रो मस्तिष्कले मांस पेशीले नसाले तिम्रो शरीरको हरेक एक अङ्गले त्यस विचारद्वारा भरिन देऊ। अरू बाँकी सबै विचारहरूलाई एक्लै छोडिदेऊ। यही नै सफल हुने माध्यम हो। जिन्दगी नै च्यालेन्ज हो, जो खतरासँग खेल्छ जित उसैको हुन्छ। एउटा घर सुन्दर बनाउनु कारिगर मिस्त्री भन्दा असल स्त्रीको आवश्यकता हुन्छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हामी सबै नालीमा बाँचिरहेका छौँ, तर कोहीको नजर चम्किला ताराहरूप्रति छ। पैसाको लागि र पैसाका कारण जोडिएका सम्बन्धहरू पैसाले नै टुटाउने गर्दछ। यदि सक्छौ भने कसैलाई हिम्मत देऊ, साहस देऊ, तर कहिले कसैलाई कमजोर नबनाऊ। शब्दमा पनि तागत हुन्छ। हामी अव्यक्त शब्दलाई मालिक हौँ, तर ती शब्दहरूको नोकर जुन हाम्रो जिब्रोबाट चिप्लिएका थिए। अर्थ बिनाको तर्कहरू धेरै आउने गर्छन्। जहाँ तर्क आउँछन् सम्झनुहोस्, त्यहाँ शर्तहरू लम्पसार परेर बसेका हुन्छन्। ठग जति चलाक भयो त्यति नै हानि गर्छ र सज्जन जति चलाक भयो उसले त्यति नै हित गर्छ। मान्छेलाई सबैभन्दा असल साथी उसैका 10 औँला हुन्। एउटा ढोका बन्द हुँदा के तिमीलाई थाहा छ दोस्रो खुलेको हुन्छ। गलत निर्णय गर्नेहरूले एक दिन जीवनको सही बाटो पत्ता लगाउन सक्छन्, तर अनिर्णित भई बस्नेहरूले जीवनको कुनै बाटो पत्ता लगाउन सक्दैनन्। कसैको प्रशंसा गर्नमा आफ्नो समय नष्ट नगर, बरु त्यसलाई अपनाउने प्रयत्न गर। दुनियाँभरको ज्ञान जम्मा गरेर मानिस पण्डित बन्छ, ज्ञानी होइन। उत्थानपछि विनाश पनि सम्भव छ। शुद्धता तिम्रो सोचमा राख, मानिस कहाँ पवित्र हुन्छ। हजार मान्छेहरू मुस्कुराइरहेको देख्छु, तर पनि मलाई तिम्रो मुस्कान नै प्यारो लाग्छ। चिन्तित मन लिएर निदाउनुको अर्थ हृदयमा भारी बोकेर सुत्नु जस्तै हो। आखिर मगमग बसाउने पर्फ्युम पनि त कोमल फुललाई चुडेर च्यापेर पेलेर नै तयार गरिन्छ। अहिले समस्या भोग्दै हुनुहुन्छ भने मान्नुहोस् कि भविष्यका लागि सुगन्ध तयार गर्दै हुनुहुन्छ। जीवन कर्मको दोस्रो नाम हो। जुन कर्म गर्दैन उसको अस्तित्व रहन्छ, तर जीवित हुँदैन। सदियौँसम्म चल्छ, कहिले पुरा हुन्न। यो माया प्रेम हो म्याडम, बुढाबुढी कहिल्यै हुन्न। फेसबुकले गर्नु गर्या छ आफ्नो बुढी कसैको प्यारी, कसैको कान्छी, कसैको बेस्टु, कसैको सानो। कोहीले त अझ बुढी नै पनि भन्दा रहेछन् भनेर भन्दै थिए एक मित्रले। जीवनको असङ्ख्य चिन्ताहरूलाई सन्तुलन गर्नका लागि ईश्वरले हामीलाई आशा र निन्द्रा पनि प्रदान गरेको छ। जीवनका लक्ष्यहरू नदेख्नुको अर्थ जीवनमा लक्ष्यहरू नहुनु हो। आज तिम्रो लागि आफ्नो श्रीमती लत्याउनु सक्नेले भोलि अरूको लागि तिमीलाई पनि लत्याउनेछ। आँसु झारेको नाटक गर्न सजिलो छ। एकपटक साँच्चै पीडाले रोएर हेर, अनि बुझ्नेछौ आँसुको मूल्य कति छ भनेर। जिन्दगी जिउनका लागि पाठ र साथ दुवै जरुरी हुन्छ। मानिसलाई प्रयोग र वस्तुलाई माया दिन होइन,
वस्तुलाई प्रयोग र मानिसलाई माया दिन सिक्नुपर्छ। बिना लक्ष्य बाँच्नुभन्दा महान लक्ष्य बोकेर मर्नु महानता हो। छन् धेरै छन् जोसँग मेरो बात मिल्दैन, रक्सी एउटै नशा एउटै तर मात मिल्दैन। आजकाल मान्छेको भाव बढिरहेको छ, त्यसैले उनीहरूसँग मेरो औकात मिल्दैन। मैले भगवानसँग बाइक मागे तर मलाई थाहा भयो भगवानले सोझै दिँदैनन्, यसर्थ मैले एउटा बाइक चोरी भगवानसँग क्षमा मागे। व्यवहारमा नउतारिएको ज्ञान नपचेको भोजन जस्तै हो। हजारौं मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ, यसरी नै खुसी बाँड्नुपर्छ। यदि आफैलाई सच्चा प्रेम गर्दछौ भने तिमीले अरूलाई पीडा दिन सक्दैनौ। एकाग्र भएको चित्तले नै पूर्ण स्थिरतालाई प्राप्त गर्दछ। कुशल चित्तको एकाग्रता नै समाधि हो। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परिद्वार न त प्रेतद्वार। उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन निकाली काट्न सक्छ। धार्मिक त्यही हो जसले अरूका निम्ति त्याग गर्न सक्छ। घृणा मनुष्यका लागि हानिकारक छ। आफूभित्र घृणालाई स्थान दिने मानिस आफ्नो नियन्त्रण छोड्छ। शान्ति आफै भित्र हुन्छ, यसलाई बाहिर नखोज। बितेको समय र आउने समयको चिन्ता नगर, वर्तमान क्षणमाथि नै मनलाई एकाग्र गर। जो मानिस दोस्रोको ईर्ष्या गर्दछ उसको मनमा कहिल्यै शान्ति मिल्दैन। हामी आफ्नो रिसका लागि होइन, रिसद्वारका दण्डित हुन्छौँ। स्वास्थ्य सबैभन्दा महान उपहार हो। सन्तोष सबैभन्दा ठुलो धन र विश्वसनीयता सबैभन्दा उत्तम सम्बन्ध हो। घृणाद्वारा गर्दैन, बल्कि यो प्रेमद्वारा गर्दछ। यो शाश्वत नियम हो। त्यही व्यक्ति धार्मिक हो जसले अर्काको निम्ति त्याग गर्न सक्छ। पुस्तकको विद्या र अरूसँग रहेको धन आवश्यक पर्दा काम लाग्दैन। यदि विद्यार्थी तयार छ भने शिक्षक स्वतः उपस्थित हुन्छ। जसले आफ्नो चिन्तालाई जित्न सक्दछ उसलाई कसैले पनि जित्न सक्दैन। अन्य बात होइन, कर्मबाट मानिस शूद्र वा ब्राह्मण जातिका हुन्छन्। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नु पर्दछ। सन्तोष नै सबैभन्दा ठुलो सुख हो। हाम्रो मस्तिष्क नै सबै थक हो। हामीले सोध्दछौँ त्यही बन्दछौँ। एउटा पुरै गाग्री थोपा थोपा पानीले भरिने गर्दछ। जागरुकताका साथै सम्यक जानकारी युक्त पनि हुनुपर्दछ। अगाडि बढ्दै र पछाडि हट्दै स्वयंलाई स्वयंमा राख्नु पर्दछ। मैले यो हेर्दिनँ कि के गरिसके, मैले यो हेर्दछु कि के गर्न बाँकी छ। तिमी अरू मानिस जस्तै हौ। तिमीलाई डर पीडा भए जस्तै अरूलाई पनि हुन्छ, तसर्थ अरूलाई कष्ट हुने काम कहिले पनि नगर। हामीले जे सोध्दछौँ उही बन्दछौँ। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। घर आपसी सद्भावना र प्रेम, वृद्ध, श्रद्धा र किशोरलाई सम्मान भएको ठाउँ हुनुपर्दछ। परिवारमा सदस्यहरूमा कुनै स्वार्थ हुनुहुँदैन। जागरुकताको अभ्यास गर्नुपर्दछ। जागरुकतायुक्त हुनुपर्दछ।
मानसिक दुःख बराबर अर्को दुःखदायी घाउ हुँदैन। लगनबाट ज्ञान प्राप्त हुन्छ, लगनको अभावमा ज्ञान हराउँछ। जसले तृष्णालाई बढाउँदछ, जसले उपाधिलाई बढाउँदछ, जसले उपाधिलाई बढाउँदछ उसले दुःखलाई बढाउँदछ। आफ्नो उद्धारको लागि स्वयंमा निर्भर रहनु पर्दछ, अन्यमा होइन। हाम्रो बाटो आकाशतर्फ होइन, आफ्नै हृदयतर्फ हुनुपर्दछ। आफ्नै तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरा विश्वास नगर। शान्ति समान कुनै तप छैन, सन्तोषभन्दा ठुलो कुनै सुख छैन, तृष्णभन्दा ठुलो कुनै व्याधि छैन, अनि दया समान कुनै धर्म छैन। जो अरूको कल्याणको लागि काम गर्छ त्यो सत्पुरुष हो। चन्द्रमाले जसरी उज्यालो दिन्छ त्यसै गरी सज्जनले प्राणीमाथि दया गर्नुपर्दछ। अधिक लोभ अधिक पतनको कारण हो। आफ्नो इच्छा अनुसारको नियम बनाउने शासक महान अत्याचारी हो। धन रहित हुँदैमा कसैलाई पनि निर्धन मान्न सकिँदैन। अपमान सहेर बाँच्नुभन्दा पैतलाको धुलो उत्तम हुन्छ। सुन्दर रूप, तरुण अवस्था र मधुरता यी 3 रूप नारी जातिको ठुलो बल हो। मानिस असल गुणले उत्तम हुन्छ, न कि उच्च आसनमा बसेर महलको छानामा बस्दैमा काग गरुड बन्छ र। आफ्नी श्रीमती, भोजन र धन यी 3 कुरामा सन्तोष मान्नु पर्दछ। भौतिक शक्तिलाई यदि सद्बुद्धिको नेतृत्व मिलेन भने मनुष्यको साहस पनि दुस्साहस बन्छ। चाप्लुसी गर्ने मान्छेदेखि सदा होसियार बस, त्यो ठुलो चोर हुन्छ। त्यसले तिमीहरूलाई बुद्धु बनाएर तिम्रो समय चोर्नका साथै तिम्रो बुद्धि पनि हरेर लान्छ। गुणहरूले मनुष्य महान बन्छ, उच्च आसनमा बसेर बन्दैन। मन्दिरको गुजरमा बस्नाले कहिले गरुड बन्दैन। गुणहरूले मनुष्य महान बन्छ, उच्च आसनमा बसेर बन्दैन। मन्दिरको गजुरमा बस्नाले काग कहिले गरुड बन्दैन। ज्ञानभन्दा ठुलो अर्को कुनै गुरु हुँदैन। गुरु, मूर्ख, मित्र र स्वजनहरूसित बुद्धिमान व्यक्तिले व्यर्थ विवाद गर्नु हुँदैन। जो मनुष्य सबैभन्दा कामनाहरूलाई त्यागेर ममतारहित, अहङ्काररहित अनि स्पृहारहित भएर विचरण गर्छ उसैलाई शान्ति मिल्छ। मान्छेहरू तपाईको अपमानको बारेमा सधैँ कुरा गर्नेछन्। सम्मानित व्यक्तिको लागि अपमान धेरै पीडादायक हुन्छ। जो मनलाई नियन्त्रण गर्दैन तिनीहरूका लागि त्यो शत्रु जस्तै काम गर्दछ। तिमी खाली हात यो संसारमा आउँछौ र खाली हात जान्छौ। जुन कुरा आज तिम्रो छ त्यो हिजो कसैको थियो र भोलि अरू कसैको हुनेछ। तिमी यसलाई आफ्नो सम्झिन मग्न छौ। यही प्रसन्नता नै तिम्रो दुःखको कारण हो। यसकारण तिमी जे काम गर्छौ त्यो भगवानलाई समर्पण गर। किन व्यर्थ चिन्ता गर्छौ? को शक व्यर्थ डराउँछौ? कसले तिमीलाई मार्न सक्छ? आत्मा न पैदा हुन्छ न त मारिन्छ नै। तिमीले के गुमायौ जसका लागि तिमी रुँदैछौ? तिमीले के ल्याएर आएका थियौ जसलाई तिमीले हरायौ? तिमीले के पैदा गर्यौ जो नाश भयो? तिमीले केही लिएर आएका थिएनौ। जे लियौ यहीबाट लियौ। जे दियौ यस भगवानबाट लियौ। जे दियौ यहीलाई दियौ।
परिवर्तन संसारको नियम हो। जसलाई तिमी मृत्यु ठानेर हो त्यो नै जीवन हो। एक क्षणमा तिमी करोडको मालिक बन्छौ, अर्को क्षणमा तिमी दरिद्र बन्न पुग्छौ। मेरो तेरो सानो ठुलो आफ्नो पराई मनबाट हटाइदेऊ, त्यसपछि सबै तिम्रा हुनेछन्, तिमी सबैको हुनेछौ। न यो शरीर तिम्रो हो न त तिमी नै यो शरीरका हौ। यो शरीर अग्नि, जल, वायु, पृथ्वी, आकाशले बनेको छ र यसैमै विलीन हुनेछ। तर आत्मा स्थिर छ। त्यसो भए तिमी के हौ त? तिमी जेसुकै गर्छौ त्यो भगवानलाई समर्पण गर। यसो गर्नाले सधैँ जीवन मुक्ति आनन्द अनुभव मिल्छ। स्वतन्त्रता राष्ट्रको अनन्त यौवन हो। कमजोरले कहिल्यै क्षमा दिन सक्दैन। क्षमा दान गर्नु बलिष्ठ व्यक्तिको गुण हो। पहिला तिनीहरूले व्यवस्था गर्नेछन्, त्यसपछि तिमी उपर हाँस्नेछन्, त्यसपछि लड्नेछन् र अन्त्यमा तिमीले जित्नेछौ। यसरी बाँच कि तिमी भोलि नै मर्दैछौ, तर यसरी सिक कि तिमी सधैँभरि बाँच्दैछौ। मानिस आफ्नै सोचाइको उत्पादन हो। व्यक्ति त्यही बन्छ जे ऊ सोच्दछ। यदि तिमी अल्पमतमै छौ भने पनि सत्य भनेको सत्य हो। मेरो अनुमति बिना कसैले पनि मलाई पीडा दिन सक्दैन। सुरक्षाका प्रथम साधन त हाम्रो आफ्नो हृदयमा नै छ। त्यो हो ईश्वरमा सरल श्रद्धा, भक्ति, छिमेकीहरूप्रति सद्भावना। ज्ञान जस्तो अमूल्य वस्तु भएर पनि त्यसलाई प्राप्त गर्ने कोही छैन। ज्ञान कर्म नगरी मिल्दैन। सेवा भक्तिद्वारा नै ज्ञान मिल्छ। समय बिना जिन्दगीको कुनै सिद्धान्त वा नियम चल्न सक्दैन। जसले केवल ओठले राम नाम रट्छ, जसले आफ्नो ओठ सुकाउँदछ अनि अमूल्य समयको हत्या गर्दछ। आफ्नो भविष्य हामीले आज गर्दै गरेको काममा निर्भर रहन्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्। विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। बहादुर त्यो होइन जो डराउँदैन। बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। जसले आमा बाबुलाई प्रेम दर्शाउन सक्दैन, उसले आफ्ना छोराछोरीबाट प्रेम खोज्नु अपराध हो। भिन्नै खाले राजनेता नभएसम्म भिन्नै खाले राजनीतिको सम्भावना पनि छैन। सब थोक पाएर दुखी हुनुभन्दा सबै थोक गुमाएर सुखी हुनु महान कुरा हो। हामीलाई लामखुट्टेले होइन, हाम्रै अल्छ्याइले टोक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हास्य हो, किनभने यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। मनोबल नै सुख हो, सर्वस्व हो। यही जीवन हो अनि यही अमरता हो। मनोदर्बलले नै रोग हो, दुःख हो, साथै मरण हो। यदि तिमीले संसारको उपकार गर्न चाहन्छौ भने संसारमाथि दोषारोपण गर्न छोडिदेऊ। कामनाहरू समुद्र जस्तो आतृप्त छन्, जसको पूर्ति गर्ने प्रयास गर्दा त्यसको चकाचकी अझै बढेर जान्छ। सायद तिमीले बुझेनौ होला माया अनि भरोसाको अर्थ। माया सबैलाई गर्न सकिन्छ, तर भरोसा निश्चित व्यक्तिको मात्र। शब्द आफैमा अर्थपूर्ण हुन्छ, तर खोजेर लेखिने शब्दमा भन्दा भोगेर लेखिने शब्दले मन धेरै छुने गर्छ। मिठो बोली